The Secrets of Life with Subhas संसारमा जो मान्छेले सही कर्म गरिरहेको हुन्छ राम्रो गर्न खोजिरहेको हुन्छ र सकेसम्म अरूलाई हर्ट गर्दिन भन्ने चाहिँ वृत्ति हुन्छ त्यस्तो मान्छे बढी हर्ट भइरहेको हुन्छ मैले सकेसम्म कसैलाई केही के नगरिकन राम्रोसँग मेरो जीवन बाँच्छु भन्यो कहीँ न कहीँ कसै न कसैले यस्तोसँग चाहिँ हर्ट गरिदिइरहेको हुन्छ कि झगडा गर्नुपर्ने अवस्था आउला अथवा नगरे पनि त्यो पीडाले चाहिँ ऊ चाहिँ पिल्सिरहेको हुन्छ त्यसले गर्दा एउटा प्रश्न उभिन्छ कि असल मान्छेले दुःख बढी पाउँछ खराब मान्छेले सुख बढी पाएको देखिन्छ अथवा खराब मान्छेले चाहिँ मौज गरिरहेको हुन्छ असल मान्छेले दुःख पाइरहेको हुन्छ यो यो कर्म, कर्म फल को जोन हिसाब हो तो अत्यंत जटिल होता नहीं जस्ते यहाँ जी महाराज कथा सुनने वाला व्यक्ति कथ सुना कथावाचक वहाँ भगवान लोध्भ कि प्रभु मैं ये के कर्म करें जिस मेरा सच्चा सब लायक होनहार युवा पराक्रमी सुंदर सब मरे अभी म वृद्धावस्थ वृद्धावस्था में पुत्र बीन होने भगवान ने भू तला कति जन्म को याद है प्रभु मैं तीन चार जन्म को तो याद है तेरा अनंत जन्म भैस अब कुछ जन्म में राजा थे उनको कारण सौ वाज हाँस को बच्चा मर का थे तो सौ वा पुत्र उनको मरे को बापत में अब तो कैं जन्म अगड़ी को घटना अब त्यसपछि समय क्रममा अनेक कर्महरू गरे फेरि राजा पुत्र त तुरुन्तै हुँदैन नि त हुँ. सय सयवटा पुत्र हुनु भनेको त्यसको लागि पनि त फेरि कर्म गर्नु पऱ्यो त्यो आर्जन गर्नुपऱ्यो पहिले त मानिलिनुहोस् मैले दण्ड पाएँ एक लाख रुपियाँ यसको के भन्छ त्यसलाई पेनल्टी गर्नुपर्छ अनि एक लाख त पहिला मैले कमाइ पनि त गर्नुपऱ्यो नि कमाइ नै नगरिकन मैले पेनल्टी दिनु त सक्दिनँ त्यसै पहिला mm. ते mm. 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 त त्यो पुण्य आर्जन गर्नु पऱ्यो त्यसको अनि यो पनि प्रश्न गर्नुभयो कि त्यतिखेरको पाप थियो त्यतिखेर मैले भोगे भए हुन्थ्यो भने त्यसको त्यो नाश गर्नुको लागि त पहिला कमाइ गर्नु पऱ्यो कयौँ जन्म फेरि त्यसले कर्म गरिस् त्यो पुण्य कर्मको फलस्वरूप पहिला सन्तान मिल्यो अनि त्यसपछि बल्ल फेरि बल्ल त्यो चुकाउन सकिस् यस प्रकारले जस्तो व्यक्तिहरू हामी देख्छौँ यो धेरैको प्रश्न हुन्छ मसँग पनि धेरैले गर्नु छ कि राम्रोहरूसँग नराम्रो किन किन्नुहुन्छ नराम्रोहरू राम्रो भएको देखिन्छ होइन र वास्तवमा के हो भने यसको कुनै एउटै उत्तर छैन जस्तो एउटा सम्भावना यस्तामा कयौँ सम्भावनाहरू हुन्छन् कयौँ फ्याक्टरहरू हुन्छन् एउटा फ्याक्टरमा बताउन चाहन्छु जो राम्रा भन्छौँ हामी अथवा भक्तहरू छन् खास गरी उनीहरूले मानव देह फ्रिक्वेन्टली पाउँछन् जस्तो मान मानिलिनुहोस् व्यक्ति मऱ्यो मानव देह त मिल्दैन कैयौँ अब पछि मिल्छ हजुर स्वामी नारायणजी उहाँलाई साधकहरूले सोधे कि गुरुजी मरिसकेपछि कहिले मिल्छ मानव देय उहाँले बताउनु साढे तिन करोड ब्रह्माजीको आयु व्यतीत भएपछि बल्ल मानव ध्य मिल्ने सम्भावना रहन्छ सम्भावना र हामी स्ट्याटिस्टिकल्ली पनि गेस गर्न सक्छौँ एउटा पानीको थुप्पामै अरबौँ व्यक्तिहरू छन् जम्मा सात आठ अरब मनुष्य छन् भनेत्र अनन्त जीवहरूमध्ये मा देह मिल्ने सम्भावना त रेयर छ एकदमै र जो एकदम के भन्छ त्यसलाई क्रूर व्यक्तिहरू हुन् जसले भक्ति गर्दैन उनीहरू त अब कयौँ समयसम्म अनेक प्रकारको ध्वनिहरूमा दुःख कष्ट प्राप्त गर्छन् त्यसपछि फेरि कहिले उनीहरूलाई उन्यार मानव देह मिल्छ त्यति बेला उनीहरू नयाँ एउटा पृष्ठभूमिमा फेरि जबरजस्ती का कर्म गर्छन् उनीहरूले आफ्नो कर्मअनुसारको फल फेरि पछि पाउँछन् तर जो भक्त साधकहरू हुन् उनीहरूलाई त भगवानले कृपा गरेर त्यो भक्तिको आधारले गर्दा फ्रिक्वेन्टली मानवदेह दिनुहुन्छ तर भक्त साधकहरूबाट पनि कर्म त उनीहरूले शुभाशुभ कर्म त दुवै गरे हुन्छन् शुभाशुभ कर्मको कारणले गर्दा अशुभ कर्महरू चाँडै चाँडै भोगाउन चाहनुहुन्छ भगवान्ले किनकि मानव देहमा जुन अशुभ कर्महरूको फल हामीले भोग्छौँ त्यो धेरै चाँडो त्यो कर्म नष्ट कर हुन्छ त्यसैले गर्दा उनीहरूकै कल्याणको निम्ति भगवान्ले नै कृपा गरेर उनीहरूको त्यो अशुभ कर्मको परिणाम चाँडो दिनुहुन्छ एउटा यो कज भयो फर इक्जाम्पल अर्को कज के हो भने हाम्रो इमिडिएट पास्ट लाइफ त हामीलाई थाहा था छैन नि त जस्तो मानिनुहोस् कसैले बल फाल्यो माथि अब मैले अहिले हरियो बल फालिरहेको छु तपाईँले रातो फालिरहनु भएको छ एउटा हरियो बल फाल्दा मैले रातो पाइरहेको छु तपाईँले रातो फाल्दा हरियो पाइरहनु भएको छ किनकि मैले पहिला अर्को रङको फालिसकेको थिएँ नि त mm. जुन फालेको थिएँ पहिले अहिले त्यो पाइरहेको छु र अहिले फालेको त मैले पछि पाउँछु भन्नु mm. खोजे बुझ्नु भयो yeah. अब अहिले yeah. कसैले राम्रो कर्म पुग्छ yeah. yeah. तर योभन्दा अगाडिको गरेको नराम्रो कर्मको फल त right. उसले अहिले भोगिरहेछ नि त उसले राम्रो कर्म गरेको भएर नराम्रो भोग्या होइन उसले नराम्रो गरे भए पनि नराम्रै भोग्थ्यो त्यो त वर्तमानमा पनि mm. नराम्रो हुन्थ्यो भविष्यमा पनि नराम्रो हुन्थ्यो अर्कोले जुन नराम्रो गर्दा गर्दै राम्रो भइरहेको देख्छौँ हामी mm. त्यो नराम्रो गरेर रा, राम्रो भएको होइन mm. उसले पहिला राम्रो गरेका थियो त्यसको राम्रो पाछ र रा अहिले गरेको नराम्रोको गरे त उसले भोग्न बाँकी नै छ र अर्को चिज के हो भने सुख दुःखको भोगाई भनेको मनको अनुभवको विषय हो mm. जुन हामी देख्छौँ नि कि एउटा व्यक्ति धनी छ त्यो त नराम्रो व्यक्ति थियो धनी भयो धनी हुँदैमा सुखी हुन्छ त होइन नि त एउटाले खुब जालझेल mm. झेल थियो ऊ प्रधानमन्त्री बन्यो oh. त्यो प्रधानमन्त्री भएर सुखी भएको त छैन नि hmm. त त्यो प्रधानमन्त्री भन्दा त एउटा साधारण व्यक्ति जो हामी hmm. छौँ हामी बढी सुखी छौँ हामी आरामसँग हिँड्न सक्छौँ उनीहरू हिँड्न सक्दैनन् जहाँ मन लागेको थियो खान सक्छौँ उनीहरू सक्दैन हामीलाई कुनै टेन्सन छैन उनीहरूलाई टेन्सनै टेन्सन छ त्यसैले सुख दुःखको अनुभूति भनेको भित्री अनुभूति हो जुन बाहिर अरूलाई त लाग्छ कि अर्को व्यक्ति सुखी छ भन्ने लाग्नु ह्युमन एउटा नेचर हो मभन्दा अर्को व्यक्ति सुखी छ भन्ने प्रायः सबै व्यक्तिलाई लाग्छ त्यसैले सबलाई यो पनि लाग्छ कि मैले राम्रै गराएको छु भन्ने लाग्छ त्यसैले सबैले यो निष्कर्षमा पुग्छन् कि मैले राम्रो गर्दा गर्दै पनि म दुखी छु अर्कोले नराम्रो गर्दा गर्दै पनि सुखी छ भने निष्कर्षमा पुग्नु भनेको यो सबै साइकोलोजिकल फ्याक्टर पनि जस्तो नर्सिंह मेहता जस्ता भक्तहरू हुनुहुन्छ नि उहाँको hmm. जीवनमा कति धेरै दुःख देखिन्छ होइन तर त्यो दुःखको हुँदा हुँदै पनि उहाँले भक्तिलाई कहिल्यै छोड्नु भएन नि कन्सटेन्टली भक्ति रह्यो त्यसले गर्दा भगवान् नै उहाँको चाहिँ छोरो बनेर आइदिनु भयो उहाँले भनेका कुराहरू सबै जे जे गर्नु परमात्माले उहाँले नमागिकन दिइदिनु भयो त्यसले गर्दा दुःखभित्र पनि परमात्माप्रतिको प्रेम र त्यो भक्तिलाई जोगाइराख्न चाहिँ पर्यो होइन यो लक्ष्मणजी महाराजले उपदेश दिनुभएको छ केवटजीलाई केवटजीले लक्ष्मणजीको जब सबै वृत्तान्त सुन्नुभयो कि कसरी कै कही माताले जाल गरेर रा, भगवान् रामलाई वनवास पठाउनु भयो आफ्नो भरतलाई राज्य दिनुभयो त्यसपछि केवटजीले कै केही माताको विरुद्धमा केही बोल्न थाल्नुभयो कस्ती माता रहे जो हम नर्मल मानवीय स्वभाव हो कस में सुने पी लक्ष्मण जी सावधान ग्रह भाई खबरदार सुखस्य दुखस्य नकोपी दाता परी ती सबुद्धि रेसा अर्थात सुख दुख को दाता अरु कोई भी है जस अरु को कारण सुख पाए अथवा अरु को कारण दुख पाए भोच्द मूर्ख हो हमी सब हम भाग्य का निर्माता ह बहुत खुसी लाग्यो बहुत खुसी लाग्यो हजुरको चाहिँ वाणी सुन्न पाइयो विशेष गरेर आजको सत्सङ्गबाट मैले नामकै बारेमा चाहिँ अन्तमा फेरि अन्तिम पङ्क्ति त्यहीँबाट चाहिँ जोडौँ भन्ने लागेको नामको प्रतापको बारेमा हजुरले जे कर्म गरिरहनु भएको छ त्यो कर्ममा हाम्रो पूर्ण सहमत र सहमति छ र हजुरको कर्महरू अन्य कार्यक्रमहरू हुँदाखेरि पनि हामीलाई बोलाउनु होला हामी तपाईँलाई हाम्रो मिडियाबाट कसरी हुन्छ हजुरका कार्यक्रमहरू प्रसार गरेर सहयोग गर्न तत्पर छौँ हजुरको यो यसपालि गएको कार्यक्रममा पनि मलाई आउने रहर थियो तर कार्यक्रम अलमोस्ट सुरु भइसकेको थियो म बिचमा मात्रै हजुरसँग सम्पर्कमा आएँ जे कर्म गर्दै हुनुहुन्छ साह्रै साधुवाद साह्रै राम्रो कर्म गर्दै हुनुहुन्छ हजुरको आयु र सुस्वास्थ्यको शुभकामना छ अन्तमा केही भन्न मैले केही सोध्न छुट्याएको केही छ भने लगभग यी नै हो मानव देह पाइसकेपछि हमला सबला श्रीकृष्ण भक्ति ना गुना क्योंकि मानवदेह तेई को निम्ति मिले भगवान को भक्ति करनाक निम्ति भगवान ने कृपा कर शरीर को। ले यो शरीर प्राप्त करें श्रीकृष्ण भक्ति नई श्रीकृष्ण भक्ति करनाक निम्ति जीवनला समर्पित कर यही प्रेरणा सबकृष्ण को कृपा ले प्राप्त होस् मेरे शुभकामना हजूला धन्यवाद जय श्री राधे जय श्री राधे हुन्छ त यो कार्यक्रम यतिन्जेल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई पनि आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ नमस्कार राधे राधे